साथीहरु नमस्कार, म विश्वास बडु, मोटिभेशनल स्पिकर, लाइफ कोच तथा बिजनेस मेन्टर। तपाईहरु सबैलाई स्वागत छ यो भिडियोमा। कल्पना गर्नुस् त, आज बिहान उठेर तपाईले एउटा रिपोर्ट लेख्नु भयो, एउटा विज्ञापन तयार गर्नु भयो, एउटा भिडियोको स्क्रिप्ट बनाउनु भयो, ग्राहकको प्रश्नको उत्तर पनि दिनु भयो, अनि बजार रिसर्च अनुसन्धान पनि गर्नु भयो। तर यी सबै काम तपाईले होइन, एआई ले गरिदियो। केही वर्ष अघि यो विज्ञानको कथा जस्तो लाग्थ्यो, तर आज यो वास्तविकता हो। यदि तपाई विद्यार्थी, व्यवसायी वा उद्यमी हुनुहुन्छ भने एआईबाट पैसा कसरी कमाउन सक्नुहुन्छ, आजको यो भिडियोमा हामी यी सबै प्रश्नहरूको स्पष्ट र वास्तविक उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस् एन्ड लाइक, शेयर, सब्स्क्राइब अहिले गरिदिनु होला, ताकि पछि नभुल्नु होला। संसारभर आर्टिफिशियल इन्टेलिजेन्स अर्थात् एआईले व्यापार, शिक्षा, स्वास्थ्य, बैंकिङ र सरकारी सेवासम्म परिवर्तन गरिरहेको छ। तर प्रश्न नेपाल कहाँ छ? के नेपाल एआई क्रान्तिका लागि तयार छ? के एआईले नेपालीहरूको लागि जागिर खोज्ने छ? जो नेपालीहरूको जागिर छ त्यो खोज्ने छ? एआईले नेपालको अर्को कुनै ठुलो व्यापारिक अवसर बन्ने छ? आजको भिडियोमा हामी यही विषयमा विस्तारमा चर्चा गर्नेछौँ। एआई भनेको के हो? सरल भाषामा भन्नुपर्दा एआई भनेको मसिनले गर्ने केही बौद्धिक काम कम्प्युटरले गर्न सक्ने प्रविधि हो। आज ChatGPT, Gemini, Claude जस्ता एआई प्रणालीहरूले लेख लेख्न, अनुवाद गर्न, डिजाइन बनाउन, कोड लेख्न, डेटा विश्लेषण गर्न र व्यावसायिक योजना बनाउन समेत सहयोग गरिरहेका छन्। पहिले घण्टौं लाग्ने काम अहिले मिनटमै हुन थालेको छ। संसार किन एआई तर्फ बढिरहेको छ त? आज विश्वका ठूला टेक कम्पनीहरू अरबौं डलर एआईमा लगाइरहेका छन्। एआईले कम्पनीहरूको खर्च घटाउँछ, उत्पादकता बढाउँछ र ग्राहक सेवा सुधार गर्छ। जुन कम्पनीले एआई छिटो अपनाउँछ त्यो प्रतिस्पर्धामा अगाडि जान्छ। त्यसैले एआई अहिले एउटा केवल प्रविधि होइन, यो नयाँ औद्योगिक क्रान्ति जस्तै बनिरहेको छ। अब नेपालको कुरा गरौँ। धेरैलाई थाहा नहुन सक्छ, तर नेपाल सरकारले 2082 मा राष्ट्रिय एआई नीति र 2082 स्वीकृत गरिसकेको छ। यो नीतिले एआई को नैतिक, सुरक्षित, जिम्मेवारी प्रयोगलाई प्रोत्साहन गर्ने लक्ष्य राखेको छ। 2083 मा सरकारले नेशनल एआई सेन्टर स्थापना गरेको छ, जसले एआई अनुसन्धान, नवप्रवर्तन र निजी क्षेत्रसँग सहकार्य गर्ने कार्य गर्नेछ। सरकारले एआईलाई नेपालको भविष्यको महत्त्वपूर्ण क्षेत्रका रूपमा हेर्न थालेको छ। अब मुख्य विषयमा आउँछौँ। धेरै मानिसहरू सोध्छन् के एआई बिजनेस सम्भव छ? मेरो उत्तर छ। एआई सर्भिस इन्डस्ट्रिज निर्माण गर्न सम्भव छ। जसरी भारतले सफ्टवेयर एक्सपोर्टबाट अरबौं डलर कमायो, नेपालले पनि एआई आधारित सेवाबाट आम्दानी गर्न सक्छ। जस्तो हाम्रो 2 जना अमेरिकामा नेपाली दाजुभाइहरूले, मतलब साथीहरू नेपालीहरूले 3 अर्ब 46 करोड भन्दा बढी एआई को चिप बनाउने कम्पनी जो उनीहरूले बनाएका छन्, हार्वर्ड स्कुलको आफ्नो पढाइलाई छोडेर आफ्नो स्टार्टअप सुरु गरेर, हेर्नुहोस् नेपाली युवा पनि अमेरिकाको ठाउँमा 3 अर्ब भन्दा बढी इन्भेस्टमेन्ट एआईमा जुटाउन थालेका छन्। हो, नेपाल साँच्चै अब एआई को दुनियाँमा प्रवेश गर्दैछ, भनौँ अझ गरिसक्यो। यदि तपाई अझै पछाडि हुनुहुन्छ भने प्लिज कृपया एकचोटि सोच्नु होला। अब बढौँ, एआई कन्टेन्ट क्रिएसन एजेन्सी खोल्न सकिन्छ। जस्तो आज हजारौं युट्युब च्यानल, फेसबुक पेज र व्यवसायलाई कन्टेन्ट चाहिन्छ। एआई प्रयोग गरेर स्क्रिप्ट राइटिङ, ब्लग राइटिङ, एडभर्टाइजमेन्ट कन्टेन्ट, सोशल मिडिया कन्टेन्ट तयार गर्न सकिन्छ। धेरैले यो गरिरहेका पनि छन् र हामी पनि धेरै हदसम्म यही गरिरहेका हुन्छौँ। आजको युगमा एआईलाई प्रयोग गर्न सकिएन भने हामी धेरै पछाडि रहन सक्छौँ। एआई डिजिटल मार्केटिङ एजेन्सी। नेपालका धेरै व्यवसायहरू अझै डिजिटल मार्केटिङमा कमजोर छन्। जुन तपाईहरु, हामी सबैलाई थाहा छ, 75% अझै पनि नेपालका व्यवसाय डिजिटल भएका छैनन्। एआई प्रयोग गरेर फेसबुकमा एड्स, मार्केटिङ स्ट्र्याटेजी, इमेल मार्केटिङ, कस्टमर कम्युनिकेसन जस्ता सेवाहरू बेच्न सकिन्छ। र नेपालमा आज नयाँ पिढीहरूले जो एआई तिर आकर्षण भएका छन्, उनीहरूले यही काम गरिरहेका छन्। विदेशबाट एक किसिमको राम्रो रेमिटान्स देशमा भित्र्याउँदैछन् एआई प्रयोग गरेर पनि। जस्तो एआई ट्रेनिङ सेन्टर बनाउन सकिन्छ। आज विद्यार्थी, शिक्षक, व्यवसायी र कर्मचारीहरू एआई सिक्न चाहन्छन्। जसरी एक समयमा कम्प्युटर ट्रेनिङ सेन्टर खुलेका थिए, जताततै कम्प्युटर ट्रेनिङ सेन्टर, त्यहाँ पनि कम्प्युटर, यहाँ पनि कम्प्युटर, कम्प्युटर बिना कामै थिएन। हो, त्यसै गरी भविष्यमा एआई ट्रेनिङ सेन्टर बढ्न सक्छन्, खुल्न सक्छन्। एआई ट्रान्सलेसन सर्भिस। नेपालमा नेपाली, अंग्रेजी, हिन्दी, कोरियन, जापानी भाषासँग सम्बन्धित ठूलो बजार छ, जुन सबैलाई थाहा छ। तपाईहरु हामी विभिन्न कारणले कोरिया, जापान लगायत
हिन्दी अङ्ग्रेजी भाषासँग जोडिनु परेको छ हो। अब एआई को सहयोगले ट्रान्सलेसन गर्न सकिनेछ, बिजनेस प्रभावकारी बनाउन सकिनेछ। एकजना तपाईहरुले पनि अनलाइनतिर कतै देख्नु भएको थियो होला त्यो भिडियो, सायद म भन्छु यस्तो भिडियो जुन हाम्रो भारतको एउटा हिन्दी भाषा चल्दैन, त्यहाँ इंग्लिश पनि धेरैले बुझ्दैनन्, केहीले त त्यहीँको लोकल भाषा बुझ्छन्। त्यतिबेला एक बाहिर कोही इन्डियन एक स्टेटको मान्छे अर्को स्टेटमा जान्छ, त्यहाँ जब त्यहाँ पुगिसके पछाडि ऊ हिन्दीमा बोल्छ, उलाई चाहिँ केही पनि रिप्लाई अब हुन्छ नि त, त्यहाँको मद्रासको भाषा त्यस्तो बोल्छ, बुझ्नै सक्दैन। त्यस पछाडि उले दिमाग लाउँछ, एआई च्याट जीपीटीलाई प्रयोग गर्छ। अब च्याट जीपीटीलाई भन्छ तिमी मेरो साथी हौ, यस्तो भयो, उसले मेरो भाषा बुझिरहेको छैन, यो मद्रास भाषामा चाहिँ म यसलाई यहाँ जान चाहन्छु फलानो ठाउँ। जस्तो इक्जाम्पलको लागि म काठमाडौँमा छु, टुरिस्ट हौ, म यहाँको भाषा बुझ्दैन, म एआईलाई भन्छु एआई म यहाँबाट चाहिँ बागबजार जान चाहन्छु हैन। अनि त्यस पछाडि म बागबजारसम्म जाँदा गाडीवालासँग कुरा गर्दै उसले एआई थ्रो गराउँछ। त्यसै गरी उसले त्यहाँ गरेर ऊ 260 मा लग्दै थियो अटोवाला, तर उसले के भन्यो 260 हैन, मलाई त 200 मा लाने भए पछाडि जान्छु, नत्र म जादिन भनेर जसरी हुन्छ कुरा मिला च्याट जीपीटी भन्छ। त्यस पछाडि च्याट जीपीटीले उसलाई कुरा गर्दै कन्भिन्स गर्छ यस्तो भनेर, अनि त्यस पछाडि 200 मै लान रेडी हुन्छ। हो, आजको दिनमा हेर्नुस् त च्याट जीपीटीले कति काम सजिलो गरिरहेको छ। यो एआईले जुनै पनि एआईहरु छन् यिनीहरुले हाम्रो काम कति सजिलो गरिरहेका छन्। जस्तो हामी एआई कस्टमर सपोर्ट सर्भिस, भविष्यमा धेरै कम्पनीहरुले एआई च्याटबोट प्रयोग गर्नेछन्, धेरैले त अहिलेबाट सुरु गरि पनि सकेका छन्। 24 घण्टा ग्राहक सेवा दिन सक्ने छ एआईले। एआई सल्युसन बेच्ने व्यवसायको माग बढ्न सक्छ। एआई एजुकेसन प्लेटफर्म विद्यार्थीहरुका लागि जस्तो एआई ट्युटर, एआई होमवर्क एसिस्टेन्ट, एआई लर्निङ प्लेटफर्म जस्ता सेवाहरूको माग बढ्न सक्छ, जुन आजको युगमा विभिन्न स्कुलहरूले स्कुल तौरबाट कार्यक्रम गराउँदैछन्, विभिन्न सङ्घ संस्था तौरबाट कामहरू गराउँदैछन्, सिकाउँदैछन्, ट्रेनिङ दिँदैछन्। विभिन्न बिजनेस कम्पनीहरूले आफ्ना स्टाफहरूलाई एआई को ट्रेनिङ दिइरहेका छन्। हो, त्यसै गरी भविष्यमा अझै एआई सेवाको माग बढ्न सक्छ। एआई कन्सल्टिङ बिजनेस, नेपालका धेरै कम्पनीहरूलाई एआई कसरी प्रयोग गर्ने भन्ने थाहा नै छैन। भोलिका दिनमा एआई कन्सल्टेन्टहरूको ठूलो माग हुन सक्छ। इतिहास साँची छ, हेर्नुस् त, कम्प्युटर आयो गयो, मानौ न इन्टरनेट आयो गयो भन्दा नि त्यसको जति मार्केट हुन्थ्यो त्यसभन्दा अगाडिको एउटा भास्ट चिज, माथिको चिज आउन थाल्यो। कम्प्युटर आयो, त्यसपछि इन्टरनेट आयो, स्मार्टफोन आयो, त्यो भन्दा पनि फेरि अर्को नयाँ प्रविधि, त्यो प्रविधि अलिक माथि गयो, पुरानो भयो, फेरि नयाँ प्रविधि थपियो। हरेक प्रविधिले केही न केही काम हटायो र केही न केही अवसरहरू सिर्जना गर्यो, केही न केही नोक्सान पुर्यायो। जस्तै विभिन्न रोजगारी अडप्ट हुन नसक्नेहरूको रोजगारीहरू खोसिए हैन, र जो अडप्ट हुन सके उनीहरूले सम्भावना पनि भेटे। आज त्यसै गरी एआईले हजारौं नयाँ जब सिर्जना गरिरहेको छ र हजारौंको जब लिँदैछ र अझै आउने भविष्यमा हजारौंको जब यसले खोज्नेछ। 2087 सम्म नेपालमा के हुन सक्छ कल्पना गर्नुस् त। जस्तै नेपालका बैंकहरूले एआई प्रयोग गरिरहेका हुनेछन्, अस्पतालहरूले रोग पहिचान गर्नको लागि एआई प्रयोग गरिरहेका हुनेछन्, विद्यालय एआई ट्युटर प्रयोग भइरहेको हुनेछ, स्कुलमा सरकारी सेवाहरूमा एआई आधारित सबै चीजहरू एआईमा आधारित भइरहेका हुनेछन्। व्यवसायहरूले ग्राहक सेवा मार्केटिङ विश्लेषणका लागि एआई प्रयोग गरिरहेका छन्। यो कुनै कल्पना मात्र होइन, यो सम्भव छ र आउनेवाला दिनमा हुनेवाला पनि छ। संसार त्यही दिशामा अगाडि बढिरहेको छ। मेरो व्यक्तिगत सुझाव पनि, यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने एआई सिक्न सुरु गर्नुहोस्। यदि तपाईँ व्यवसायी हुनुहुन्छ भने एआई सिक्न, एआई को प्रयोग गर्न आफ्नो व्यवसायमा सुरु गर्नुहोस्। यदि तपाईँ उद्यमी हुनुहुन्छ भने एआई आधारित सेवा वा व्यवसायको अवसर खोज्न सुरु गर्नुहोस्। किनभने भविष्यमा एआई प्रयोग गर्ने र नगर्ने बीच ठूलो अन्तर देखिनेछ। साथीहरू, यदि तपाईलाई एआई को बारेमा अझ गहिरो रूपमा सिक्न मन छ, एआई टुल्सहरू के हुन्छन्, कसरी प्रयोग गर्ने भनेर सिक्न चाहनुहुन्छ भने र आफ्नो व्यवसायलाई एआईमा कसरी प्रयोग गर्ने भनेर जान्न चाहनुहुन्छ, एआई सम्बन्धी कुनै पनि ट्रेनिङ तथा कोर्स लिन चाहनुहुन्छ भने हामीलाई यो भिडियोको डिस्क्रिप्सनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईलाई एआई को सम्पूर्ण मास्टर एआई ट्रेनिङ दिन सक्ने सम्म
बनाउने छौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी तपाईँलाई एआई को जुन आधारभूत ज्ञान हुन्छ त्यहाँबाट लिएर व्यावसायिक र मार्केटिङ कन्टेन्ट क्रिएसनदेखि लगेर प्रोडक्टिभिटीमा एआई को प्रयोग कसरी गर्ने यो सबैमा मार्गदर्शन गर्नेछौँ। यदि तपाईँले आजको यो भिडियो उपयोगी लाग्यो भने कृपया एउटा लाइक गर्नुहोस्, आफ्ना साथीभाइ तथा परिवारसँग पनि सेयर गर्नुहोस्। यस्तै व्यवसाय, उद्यमशीलता, मोटिभेसन तथा भविष्यका अवसरहरूबारे जान्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईँको एउटा लाइक, सेयर, सब्स्क्राइबले हामीलाई साँच्चै ऊर्जा दिनेछ आगामी यो जर्नीमा। म तपाईँहरूको साथी विश्वास बडु, मोटिभेसनल स्पिकर, बिजनेस मेन्टर, लाइफ कोच बिदा हुँदैछु। हुनुभन्दा पहिले तपाईँहरूलाई जानकारी दिइहाल्छु। हाम्रो छिट्टै शेयर गीता 777 यानी कि शेयर गीता 777 बिजनेस एन्ड स्टक ब्रह्मास्त्र तपाईँहरूमा आउँदैछ। बिजनेस र शेयर बजारको ज्ञानको लागि, त्यो पनि सठिक ज्ञानको लागि अवश्य एकपल्ट त्यो पुस्तक हेर्नुहोला, पढ्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस्त दर्शन, नमस्ते।